यो नेपालमा फेसबुक व्हाट्सएप बन्द हुन्छ भन्थे कहिले आटो बन्द भए त गजब हुन्छ यार म सोझला न कोही घरकी बुढीलाई एक्कल बोरे भइहाल्यो यो खुसु बोल्ने छन् नि यो औतारीहरू यिनलाई चाहिँ गजब स्वाद पर्थ्यो यार बन्द भएपछि त आनन्द हुन्थ्यो मेरो बाबु मेरो सोना खाना खायो भन्ने वाला चाहिँ आपत पर्छ हैन त बन्द भएपछि के हेर्नु नि यिनीहरूले रेडियो स्टेसन खोल्ने त होला नि के कसो कि हुलाकबाट चिठी पठाउँछन् एड्रेस दिँदै गर है रेडियो स्टेसन खोल्यो भने मलाई आरजे बनाउनु है यो चिठी पढ्दिउँला त्यही छ के